बाह्रको निजगढ साथीति लोकप्रिय बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सेवाग्राहीहरूको लागि मध्यनजर गरेर सामाजिक उत्तरदायित्व अन्तर्गत आखार शिविरको आयोजना गरेको छ। रोटरी क्लबको आयोजनामा भएको शिविर बाह्रको निजगढ चार बागदेव स्थित विद्यालय परिसरमा आयोजना गरिएको थियो। शिविरको बारेमा जानकारी गराउँदै संस्थाका अध्यक्ष अम्बिका प्रसाद चौलागाई, हामीले पहिले धेरै पहिलेदेखि लोकप्रियले जनताको एउटा सेवाको निम्ति काम गरिरहेको जुन अवधारणा अनुसार यो आँखा शिविर पनि हामीले गर्नुपर्छ स्वास्थ्य सम्बन्धी एउटा कार्यक्रम भनेर सोचिरहेको थियौँ। त्यो अनुसार यो रोटरी क्लबले, खास गरी हामीलाई रोटरी क्लबले चाहिँ यो सबै कुरो मिलाएको र हाम्रो यो आयोजक चाहिँ हामी लोकप्रिय बचत तथा ऋण सहकारी संस्थाले गरेको हो। र खालि धेरै कार्यक्रम दक्षिण बेलमा भएको हुनाले उत्तरी बेलका धेरै आँखा रोगीहरूको एउटा हामीले आँखाको उ गराउनुपर्छ भन्ने महसुस गऱ्यौँ। त्यसअनुसार आज हामीले यो आयोजना गरेका छौँ। यहाँ उपस्थित धेरै हुनुहुन्छ, एक दिने कार्यक्रम छ, यसमा कसरी सबैलाई सेवा पुर्याउने भन्ने कुरो चाहिँ प्रमुख भएको छ। निजगढमा एक साथक बिचमा आयोजना गरेको यो तेस्रो आँखा शिविर हो। यसअघि रोटरी क्लब अफ धुरीखेलको आयोजनामा स्थानीय रोटरी क्लब अफ निजगढ र महिला बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा यस्तै आँखा शिविर आयोजना गरेको थियो। रतनपुरी र निजगढमा आयोजना गरेको आँखा शिविरमा 1300 भन्दा बढीले आँखा परीक्षण गराएका थिए।